निकै राम्रो स्ट्राइक पर्वतबाट र नौ आठ पुनः पर्वतले एक अङ्क छोड्दै दस आठ निकै राम्रो सर्भिस गर्दै सेङ्जा खेलाडी मित्रबाट निकै राम्रो स्पाइक थियो तर बल नियन्त्रणमा सेङ्जाले नियन्त्रण लिइसकेको छ र स्पाइक थियो तर बल आउटको सङ्केत फाइदा पर्वतलाई एघार नौ फाइदा पर्वतलाई बाह्र अहिले खेलाडी परिवर्तन सिङ्जाबाट र स्कोर पर्वत 14 अनि सिङ्जा 9 14 9 निकै राम्रो स्पाइक र बल नियन्त्रण गरेर प्लेसिङ गर्न सफल पर्वतका खेलाडी मित्रबाट र स्कोर वृद्धि गर्दै 15 9 पर्वतले स्कोरमा वृद्धि 16 9 निकै राम्रो स्पाइक गर्दै सेङ्जाले एक अङ्क जोड्दै 10 16 सर्भिस गर्दै सञ्जु विक्रम शाह निकै राम्रो स्पाइक तर बल आउट फाइदा सेङ्जालाई 11 16 सेङ्जा 11 अनि पर्वत 16 निकै राम्रो स्पाइक तर उस्तै खालको ब्लकिङ सेङ्जाबाट पुनः एक अङ्क जोड्दै 12 16 निकै राम्रो स्पाइक गर्दै पर्वतबाट र स्कोरमा वृद्धि 17 12 भित्र प्लेसिङ थियो तर बल नियन्त्रणमा अहिले फलको सङ्केत फाइदा सेङ्जालाई 13 17 सेङ्जा 13 पर्वत 17 निकै राम्रो स्पाइक गर्दै पर्वतले एक अङ्क जोड्दै 18 13 भविष्य क्रममा आसनहरूलाई जोड्न चाहन्छु दलित नगरपालिका वडा नम्बर 3 का वडा सदस्य हामी धन्यवाद दिन चाहन्छौँ शिवजीलाई र खेल सुरु भइसकेको छ
निकै राम्रो स्ट्राइक त्यस्तै खालको ब्लकिङ अहिले भित्र प्लेसिङ गर्दै पर्वतले एक अङ्क जोड्दै 19-13 अहिले खेलाडी अहिले सेङ्जा भलिबल सङ्घका टिम क्याप्टेन प्रवेश गर्नुभएको छ कोर्टमा अर्को सङ्केत र फाइदा पुनः पर्वतलाई त्यसै गरी गलेङ स्पेकिङ सेन्टरले हामीलाई प्रायोजन गर्नुभएको छ र पर्वतले पुनः एक अङ्क जोड्दै 21-13 उत्कृष्ट स्प्राइक गर्दै उमेश सेन्चुरी र आफ्नो टिमलाई एक अङ्क जोड्दै 14-21 सर्भिस गर्दै सेङ्जाका टिम क्याप्टेन हरि पाण्डेज्यू राम्रो स्प्राइक तर बल नियन्त्रण हुन सकेन फाइदा पर्वतलाई 22-14 यो खेलको दोस्रो सेट सुरु भइरहेको सञ्चालन भइरहेको छ फाइनल खेलको बल आउटको सङ्केत सर्भिस र फाइदा सेङ्जालाई 15-22 निकै राम्रो स्पाइक थियो चेक आउटको सङ्केत फाइदा पर्वतलाई नै 23-15 निकै राम्रो स्पाइक गर्दै सञ्जीव विक्रम शाह र टिमलाई एक अङ्क जोड्दै 16-23 निकै राम्रो उत्कृष्ट स्पाइक गर्दै सेङ्जा 17-23 सेङ्जा 17 पर्वत 23 निकै राम्रो प्लेसिङ गर्दै पर्वतका खेलाडी मित्रबाट म्याच पोइन्ट 24-17 निकै राम्रो उत्कृष्ट स्पाइक सेन्जाका खेलाडी मित्रबाट 18-24 यसरी समापन फाइनल खेलको दोस्रो सेट पर्वतले हात पारेको छ एक एक सेट भएको छ यसै क्रममा म हामीलाई सहप्रायोजन गर्नुहुने अत्यन्तै युवा व्यक्तित्व कलिङ नगरपालिका वडा नम्बर 6 को कार्य हुन्थ्यो बिचरा त्यो खेलाडी भाइको मनोभावना चाहिँ गिरेको जस्तो चाहिँ मलाई लागिरहेको थियो र विभिन्न ठाउँबाट चाहिँ विभिन्न खेलाडीहरू उत्पादन भइरहेको छ यो हाम्रो स्याङ्जा जिल्ला एउटा खेलाडीको चाहिँ उर्वर भूमि हो चाहे त्यो क्रिकेटमा होस् चाहे त्यो फुटबलमा होस् या भलिबलमा होस्
विभिन्न खिलाड़ीहरु यस संघबाट चाहिँ हाम्रो नगर स्तरदेखि लिएर प्रदेश स्तरदेखि लिएर चाहिँ हाम्रो राष्ट्रिय खिलाड़ीहरु चाहिँ उत्पादन भइरहेको ठाउँ हो यो। तर अस्ति मलाई अत्यन्तै दुःख लाग्यो, यो लिस्ट गण्डकी प्रदेशको लिस्ट आउँदा हाम्रो उमेश सेन्चुरी भाइ चाहिँ लिस्टमा पर्नु भएन। मलाई अत्यन्तै दुःख लागेको थियो। जहाँ जाँदा पनि हामीले हेर्ने आफ्नो ठाउँलाई नै हेर्ने गरिरहन्छ, तसर्थ उमेश भाइलाई चाहिँ त्यो लिस्टमा नदेख्दाखेरि अत्यन्तै दुःख लागेको थियो। होला उमेश भाइको पनि केही कमी कमजोरी होला, त्यो कमी कमजोरी छ भने उमेश भाइले सुधार्नु पर्नेछ, र होइन भने यतिको खेलाडीले चाहिँ थाहा पाउनु पर्नेछ भन्ने चाहिँ म यस मञ्चबाट चाहिँ म अनुरोध गर्न चाहन्छु। यस्तै यस्तै खेलाडी साथीहरूलाई हामीले यसरी नै विभिन्न कारणवश चाहिँ हामीले ब्याक गराउने हो भने हाम्रो ठाउँ, हाम्रो समाज, हाम्रो देश नै खेलकुदमा फेरि पनि पछाडि पर्नेछ भन्ने जस्तो मलाई लागेको छ। र सबै कुरा मलाई लागेको कुराहरू सबै म सबै सही नै हुन्छ भन्ने त छैन, तर पनि म यो ठाउँमा आएर बोल्दै गर्दा सामान्य एउटा वार्ड मान्छेले बोल्दै गर्दा यो बोले गयो भन्ने होला, तर यस मञ्चबाट आज यस ठाउँमा आएर बोल्दै गर्दाखेरि एउटा खबरदारी पनि गर्न चाहन्छु कि खेलाडी भाइ बहिनीहरूको चाहिँ भविष्यमा कसैले पनि राजनीति गर्न पाउने छैन, कसैले पनि हस्ताक्षर गर्न पाउने छैन। यदि त्यो यस्तो हो भने हामी सधैँभरि चाहिँ तपाईँहरूको साथमा छौँ भन्दै, र विजेता हुने खेलाडीहरूलाई पनि शुभकामना दिन चाहन्छु, उपविजेताहरूलाई फेरि पनि अर्को पालि चाहिँ विजेता हुने शुभकामना दिँदै मेरो आफ्नो भनाइहरू टुङ्ग्याउँदै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय भलिबल, जय मलिक। धन्यवाद दिन चाहन्छु आजका विशिष्ट अतिथि कलेज नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष अत्यन्तै युवा व्यक्तित्व दीपछिरिङ गुरुङज्यूलाई, र खेल तेस्रो सेट खेल सुरु भइसकेको छ। अहिलेसम्मको स्कोरमा 3-3, सेन्जा 3, पर्वत 3। निकै राम्रो स्ट्राइक गर्दै पर्वतबाट स्कोरमा वृद्धि 4-3, पर्वत 4, सेन्जा 3। निकै राम्रो स्प्राइक गर्दै सेन्चुरी, र आफ्नो टिमलाई 1 अङ्क जोड्दै 4-3। अहिले सर्भिस गर्दै हुनुहुन्छ सेन्जा टिम, भलिबल टिमका टिम क्याप्टेन। निकै राम्रो स्प्राइक गर्दै पर्वतले 1 अङ्क जोड्दै 5-4। बराबर यस्तो गर्मी छ, अझै पनि तात्तै छैन केटाहरू। खेल प्रस्तुत गर्दै पर्वतले टिम स्कोर वृद्धि गर्दै 6-5। निकै राम्रो ब्लकिङ पर्वतबाट, र स्कोरमा वृद्धि पर्वत 7-5। स्ट्राइक गर्ने तयारीमा हुनुहुन्थ्यो तर बल गर्न सकेन, फाइदा पर्वतलाई। अहिले सेन्जाले टाइम आउट लिएको छ, स्कोर पर्वत 8, सेन्जा 5। 8
पाँच यूके फायदा पर्वत लाई नहीं पर्वत नौ सेंजा पांच नौ पांच निकै राम्रो प्लेसिङ सेङ्जाका खेलाडी सञ्जु विक्रम साजुबाट र आफ्नो टिमलाई एक अङ्क जोड्दै छ नौ निकै राम्रो स्ट्राइकमा हुनुहुन्थ्यो तर बल कट्न सकेन फाइदा सेङ्गालाई सात नौ अहिलेसम्मको स्कोरमा सेङ्जा एघार भने सरी पर्वत एघार भने सेङ्जा सात खेला होला यसलाई त्यो दस नम्बरलाई हारे राम्रो स्पाइक पर्वतबाट र स्कोरमा दुई दुई पन्ध्र एघार पर्वत एघार पन्ध्र भने सेङ्जा एघार निकै राम्रो स्ट्राइक सेङ्जाबाट वेस्ट सेन्चुरीज्यूबाट भने स्कोरमा बाह्र पन्ध्र सेङ्जा बाह्र अनि पर्वत
15 सर्विस कर रही सेंजा बैठा स्पाइक थी तर बॉल नियन्त्रण सकेन र फाइदा पर्वतलाई 16-12 पर्वत 16 अनि सेंजा 12 निकै राम्रो प्लेसिङमा हुनुहुन्थ्यो सेंजाबाट र अहिले सेंजाले एक अङ्क जोड्दै 13-16 निकै राम्रो स्ट्राइक थियो तर बल नियन्त्रणमा निकै राम्रो स्ट्राइक पर्वतबाट एक अङ्क जोड्दै 17-13 यसै क्रममा वालिङ द ब्याट सङ्घका सदस्य लक्ष्मी शेषज्यूलाई अतिथिको रूपमा आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरी रेडियो आदि खोलाका उपाध्यक्ष तारा प्रसाद शेषज्यूलाई अतिथिको रूपमा आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु निकै राम्रो स्ट्राइक गर्दै अहिले सेङ्जाले स्कोरमा वृद्धि 14-17 15-17 सेंजा 15 पर्वत 17 17 टाइम आउट संकेत र पुनः खेल सुचारु सर्भिस गर्दै सेङ्गलाबाट निकै राम्रो स्पाइक पर्वतका खेलाडी मित्रबाट निकै राम्रो स्पाइक जस्तै खालको बल नियन्त्रण पर्वतबाट पनि उस्तै खालको स्प्रे गर्दै आफ्नो एक अङ्क जोड्दै 19-16 सर्भिस गर्दै पर्वतबाट अहिले बल कट सकेन फाइदा सेङ्जालाई 17-19 निकै राम्रो स्पाइक गर्दै पर्वतले एक अङ्क जोड्दै 20-17 निकै राम्रो स्ट्राइक थियो तर उस्तै खालको ब्लकिङ पर्वतबाट फाइदा पर्वतलाई एक अङ्क जोड्दै पर्वत एक्काइस 17
निकै राम्रो स्ट्राइक गर्दै अहिले सेङ्गाले एक अङ्क जोड्दै 18-21 सर्भिस गर्दै सेङ्गा सञ्जु विक्रम शाहज्यू निकै राम्रो स्पाइक थियो तर फल आउट फाइदा सेङ्गालाई 19-21 उस्तै खालको स्ट्राइक गर्दै आफ्नो टिमलाई एक अङ्क जोड्दै 22-19 गर्दै पर्वतका खेलाडी मित्रबाट र स्कोरमा वृद्धि पर्वत 23 सेन्जा 23-20 निकै राम्रो स्ट्राइक गर्दै अहिले पर्वत म्याच पोइन्टमा 24-20 निकै राम्रो स्पाइक मिस सेन्चुरीज्यूबाट र आफ्नो टिमलाई एक अङ्क जोड्दै 21-24 उत्कृष्ट स्पाइक गर्दै पर्वतले तेस्रो सेट आफ्नो कब्जामा लिएको छ र सर्भिस गर्दै सेङ्जाबाट सेङ्जाका खेलाडी मित्रबाट निकै प्रयास गर्नुभएको थियो सेङ्जाबाट तर फल कट्न सकेन र फाइदा पर्वतलाई 1-0 निकै राम्रो स्पाइक उस्तै खालको बल नियन्त्रण अहिले सेङ्गाले पनि एक अङ्क जोड्दै 1-1 निकै राम्रो स्पाइक गर्दै पर्वतले एक अङ्क जोड्दै 2-1 निकै राम्रो स्ट्राइकको तयारीमा हुन्थ्यो तर बल कट्न सकेन फाइदा सेङ्जालाई सेङ्जा 3 पर्वत 2 निकै उत्कृष्ट स्ट्राइक पर्वतबाट 3-1 निकै प्लेसिङ सुट गर्दै अहिले सेङ्जाले एक अङ्क जोडेको छ 4-3 सेङ्जा 4 पर्वत 3
अल्प सर्किट फाइदा पुनः सेंजालाई 5-3 निकै उत्कृष्ट स्ट्राइक पर्वतबाट 4-5 अलिक पनि निकै राम्रो स्ट्राइक गर्दै उमेश सेठजीले र आफ्नो टिमलाई एक अङ्क जोड्दै 6-4 अहिले सन्ध्या बलिवन सङ्घले गरेको सर्भिसलाई नियन्त्रण हुन सकेन प्रबन्धबाट फाइदा सेन्जालाई 7-4 बल नियन्त्रण तयारीमा थियो तर बल नियन्त्रण हुन सकेन पर्वतबाट फाइदा सेन्जालाई 8 पर्वत 4 8-4 रोयल टाइम आउटको सङ्केत पर्वतबाट उत्कृष्ट स्पाइक थियो तर उस्तै खालको ब्लकिङ फाइदा चार प्लेसिङ आउनुहुन्थ्यो तर बल नियन्त्रणमा केही प्लेसिङ उत्कृष्ट प्लेसिङ गर्दै अहिले सेन्जाले पुनः एक अङ्क जोडेको छ 10-4 सेन्जा 10 पर्वत 4 बल पर्वतबाट आउटको सङ्केत र फाइदा सेन्जालाई नै सर्भिस गर्दै सेन्जा भलिबल सङ्घका उमेश सेन्चुरीबाट यो माटोले जन्माएको उमेश सेन्चुरी एकै उत्कृष्ट स्ट्राइक थियो तर बल नियन्त्रणमा ब्लकिङ पनि उस्तै र फाइदा सेन्जालाई 12-4 सेन्जा 12 भने पर्वत 4 निकै प्लेसिङ उत्कृष्ट प्लेसिङ गर्दै पर्वतले स्कोर वृद्धि गरेको छ कतिवटा पानी बाबु निकै प्लेसिङ गर्ने तयारीमा हुनुहुन्थ्यो तर बल नियन्त्रणमा स्ट्राइक नहुनु थियो तर बल नियन्त्रण भइसकेको छ र अहिले सेन्जा 12 7-12 केही समयको टाइम आउट पछि पुनः खेल सुचारु उत्कृष्ट स्ट्राइक गर्दै सेन्जा भलिबल सङ्घका खेलाडी मित्रबाट
स्कोर में बेदे 13-7 अहिले सेन्जाबाट सर्भिस गर्न सकेन फाइनल पर्वतलाई 8-13 ओ पानी यता ल्याउ के पानी लेडीज उत्कृष्ट स्ट्राइक गर्ने सेन्जाका खेलाडी मित्र सञ्जु विक्रम साजुबाट र टिमलाई एक अङ्क जोड्दै 14-8 निकै उत्कृष्ट स्पाइक थियो तर बल नियन्त्रणमा सेन्जाबाट र सेन्जाबाट पनि उस्तै खालको स्पाइक चेक आउटको सङ्केत र फाइदा सेन्जालाई 15-8 सेन्जा 15 पर्वत 8 अहिले पुनः सेन्जाले स्कोर वृद्धि 16-8 अहिले फलको सङ्केत र फाइदा सेन्जालाई नै 17-8 निकै राम्रो स्पाइक उस्तै खालको ब्लकिङ फाइदा सेन्जालाई सेन्जा 18 पर्वत 8 18-8 निकै राम्रो स्पाइक तर बल नियन्त्रणमा सेन्जाबाट उस्तै खालको स्पाइक सेन्जाबाट जोड्दै एक अङ्क जोड्दै 19-8 निकै खाली ठाउँमा भर्न सफाइ पर्वतबाट र एक अङ्क जोड्दै 9-19 अहिले पर्वतको एक अङ्क पुन 10-19 निकै राम्रो स्पाइक चेकआउटको सङ्केत फाइदा पर्वतलाई 11-19 निकै राम्रो स्पाइक गर्दै सञ्जु विक्रम साह र फाइदा सेन्जालाई 20-11 उत्कृष्ट स्पाइक सञ्जु सरी उमेश सेन्चुरीबाट र एक अङ्क जोड्दै 21-11 निकै राम्रो स्पाइक थियो पर्वतबाट र एक अङ्क जोड्दै 12-21 अहिले सेन्जाले एक अङ्क जोडेको छ 22-12
निकै राम्रो स्पाइक थियो तर बल नियन्त्रण सेङ्जाबाट निकै राम्रो सेङ्जाबाट पनि स्पाइक फलको सङ्केत फाइदा पर्वतलाई 13-22 अहिले खेलाडी परिवर्तन सेङ्जाबाट निकै राम्रो स्पाइक गर्दै सेङ्जाबाट उत्कृष्ट खेल प्रस्तुत गर्दै 23-13 उत्कृष्ट स्पाइक थियो चेकआउट फाइदा पर्वतलाई 14-23 अहिले सेङ्जाले स्कोर थप्दै म्याच पोइन्ट 24 14 प्लेसिङ गर्दै सेङ्जाले यो चौथो सेट आफ्नो हातमा पार्न सफल र यही क्रममा म दुवै टिमले दुई दुई सेट अन्तिम सेट उत्कृष्ट स्प्राइक सेङ्जाबाट र पहिलो अङ्क सेङ्जालाई सर्भिस गर्दै सेङ्जा थियो तर बल नियन्त्रण निकै राम्रो उत्कृष्ट स्पाइक सञ्जीव क्रम सहज जोबाट जर्सी नम्बर 9 र पुनः एक अङ्क सेङ्जाले जोड्दै 2-0 निकै राम्रो स्ट्राइक पर्वतबाट पनि हामी देख्न सक्छौँ 1-2 अहिले सेङ्जाले एक अङ्क जोड्दै 3-1 उत्कृष्ट स्पाइक सेङ्जाबाट देख्न सक्छौँ हामी अहिले एक अङ्क जोड्दै 4-1 अहिले स्कोर पर्वत 2-4
चार उत्कृष्ट खेल प्रदर्शन भइरहेको छ। दुबई टिमबाट दुई बराबर र फाइनल सेट निकै कृष्ण स्पाइक नियन्त्रणमा पुनः अहिले प्लेसिङ भइरहेको छ। निकै उत्कृष्ट स्पाइक सेन्चुरीबाट र बल नियन्त्रणमा पुनः उत्कृष्ट स्पाइक थियो तर उस्तै खालको एक अङ्क जोड्दै तिन चार बङ्गलबाट र एक अङ्क जोड्दै पाँच तिन सेन्द्रा पाँच पर्वत तिन सर्भिस गर्दै सेन्जाबाट रिसिभ गर्दै पर्वत अहिले सेन्जाले एक अङ्क जोडेको छ। उत्कृष्ट स्ट्राइक थियो तर बल नियन्त्रणमा अहिले चेकआउटको सङ्केत फाइदा सेङ्जालाई नै सात तिन अहिले स्कोर सेङ्जा सात पर्वत तिन र सर्भिस गर्दै अहिले सेन्जाबाट रिसिभ गर्दै पर्वत र निकै हाम्रो स्वागतमा हुनुहुन्थ्यो र आउट फाइदा सेन्जालाई आठ तिन अहिले परिवर्तन भएको छ। यो सेट पन्ध्रमा हुने हुँदा कोट परिवर्तन सर्भिस गर्दै निकै राम्रो स्ट्राइक गर्दै अहिले सेन्जाबाट नौ तिन अहिले तिन चार सर्भिस गर्दै सेन्जा निकै उत्कृष्ट स्पाइक पर्वतबाट चार नौ निकै उत्कृष्ट स्पाइक सेन्जा बलिवलका उमेश सेन्चुरी र स्कोरमा वृद्धि गर्दै दस चार यो सेट पन्ध्रमा हुनेछ। अहिले प्लेसिङ गर्दै हुनुहुन्थ्यो उमेश सेन्चुरी र बल नियन्त्रणमा सेन्जाबाट अहिले प्लेसिङ सेन्जाबाट निकै उत्कृष्ट स्ट्राइक पर्वतबाट र एक अङ्क जोड्दै
पाँच दस पर्वत पाँच सिङ्गा दस निकै राम्रो स्प्राइक थिएटर बल नियन्त्रणमा यस्तै खालको ब्लकिङ पनि प्लेसिङ थियो तर बल नियन्त्रणमा भइसकेको छ तर पर्वतले एक अङ्क जोड्दै छ दस पर्वत छ सेला दस हामीले देख्न सक्छौँ अब हेरौँ त केही समयको टाइम आउटपछि यो पुनः खेल सुचारू भइसकेको छ सर्भिस गर्दै पर्वतका खेलाडी मित्रबाट र ऋषि बासेन्द्र हेरौँ निकै राम्रो स्ट्राइक उमेश सेन्चुरीले स्ट्राइक गर्दै एक अङ्क जोड्दै सेन्जालाई पुनः एक अङ्क थप गर्दै एघार छ सेन्जा एघार पर्वत छ अहिले पर्वतबाट हिट काट्न सकेन फाइदा पुनः सेन्जालाई सेन्जा बाह्र पर्वत छ बाह्र छ आउँछ पर्वत पर्वत खर लाउँछ निकै राम्रो प्लेसिङ थियो पर्वतबाट र बल नियन्त्रणमा र निकै राम्रो स्ट्राइक उस्तै खालको ब्लकिङ सेङ्गाबाट र फाइदा सेङ्गालाई नै तेह्र छ सेङ्गा तेह्र पर्वत छ अहिले सर्भिस गर्दै सेङ्गा उमेश सेन्चुरी र मित्र स्ट्राइकमा थियो तर बल आउट होइन सेङ्गालाई सेङ्गा ब्याच पोइन्ट चौध भने पर्वत छ अहिले सर्भिस गर्न सकेर सेन्जाका खेलाडी मित्रबाट फाइदा पर्वतलाई सात चौध निकै राम्रो स्पाइक सेन्जाका खेलाडी मित्रबाट र उस्तै खालको रिसिभ गर्दै अहिले पर्वतले एक अङ्क जोडेको छ आठ चौध निकै राम्रो स्ट्राइक थियो उस्तै खालको पर्किङ पर्वतले नै चौध टाइम आउट सेन्जाले र केही समयको टाइम आउँछ खेल चारो पर्वत नौ सेन्जा चौध निकै राम्रो स्ट्राइक गर्दै सेन्जाले यो खेल फाइनल खेल हात पारेको छ यही क्रममा महाजका प्रमुख अतिथिजीलाई आफ्नो मन्तव्य राखिदिनु होला हार्दिक अनुरोध गर्न चाहन्छु नगरपालिका वडा युवा नेता कृष्ण भट्टाई कृष्ण प्रसाद भट्टाईजीलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु होला हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद कार्यक्रम सञ्चालक गणेश उत्तर बाढी सङ्घका प्रथम उपाध्यक्ष यो